How I spend असार 15 टुडे। यो इयरको असार 15 मैले कसरी सेलिब्रेट गरेँ र कहाँ सेलिब्रेट गरेर भनेर जानौँ है त। आजको मर्निङ मेरो जिमबाट आएको थियो, जिममा गएँ, सबैहरूसँग भेटेर वर्कआउट गरिसकेपछि सानो आफ्नो क्लिप लिएँ। मलाई जिममा गइसकेपछि यस्तो रमाइलो लाग्छ, त्यहाँको जुम्बाहरूको साउन्डहरूदेखि लिएर त्यहाँ कोअर्डिनेट भएर मलाई सिकाउने लिडरहरूदेखि लिएर कोचदेखि लिएर सबैसँग कोअर्डिनेट भएर काम गर्न यस्तो रमाइलो लाग्छ। सँगसँगै मलाई भिडियो बनाउन त यस्तो रमाइलो लाग्छ मिररहरूमा। अनि आएर फ्रेस भएर नुहाएर खानासाना रेडी भएर म अफिसतिर लागेँ। अफिसतिर गइसकेपछि एकछिन वेट गरेर बस आयो अनि बसमा बसेँ। बसमा धन्न मैले सिट पाएँ। अनि बसमा गइराख्ने क्रममा हामी चाबेल पुगेको थियौँ। चाबेलबाट चाहिँ पानी यस्तो राम्रो पर्न थाल्यो, यस्तो राम्रो पर्न थाल्यो, कस्तो रमाइलो, यस्तो आनन्द भइरहेको थियो। अनि मलाई लेट भइसकेको थियो, मैले 8 बजे पुग्नुपर्ने 8:30 मा पुगेको थिएँ। बट त्यहाँ ढोका नै नखोलेको रहेछ। सो हाम्रो लिडरहरू चाहिँ त्यहाँ बसेर मजाले वेटिङ गरिराख्नु हुँदै थियो कि ढोकाको। अनि म पनि गएँ। म गइसकेपछि म पनि उहाँको वेटिङ पार्टनरमा परेँ। अनि केही छिनपछि चाहिँ हाम्रो लिडरहरू पनि आउनुभयो। सबै लिडरहरू हाम्रो भाइस सिलेक्टर प्लस एक्सपिरियन्स अनि हाम्रो लिडरहरू हुनुहुन्छ, उहाँ सबै आइसकेपछि हामीले थोरै हाम्रो मर्निङको कुराहरू गऱ्यौँ। आज असार 15 है, दही चिउरा भयो भन्ने कुराहरू पनि गऱ्यौँ। एन्ड त्यसपछि मलाई असार 15 हो भन्ने त क्लियरली थाहा थिएन। जब म अफिसमा पुगेँ तब मैले थाहा पाएको हो कि असार 15 हो भनेर। हाम्रो रिस्पेक्टेड सर मिसहरूले चाहिँ भन्नुभएको आज असार 15 हो, के छ प्लान, कस्तो गर्नुभयो, खानुभयो कि नै भनेर। एन्ड हामी वेटिङ गरिरहेकै थियौँ स्टिलमा, कसैले केही रिस्पोन्ड गरेन, कहीँबाट कोही आउनु भएन। एकैछिनपछि म्याम आउनुभयो, ढोका खोल्नुभयो। त्यहाँ ढोका खोलिसकेपछि हामी मिटिङको लागि सेटअप गरेर मिटिङमा बस्यौँ। हाम्रो मेन त 8 बजी मिटिङ भनेर बोलाउनु भएको थियो। अनि हामी बोलिसकेपछि हाम्रो रिस्पेक्टेड डाइरेक्टर अनिल लामा सरले चाहिँ हामीलाई यस्तो बवाल ट्रेनिङ दिनुभएको थियो, यस्तो बवाल ट्रेनिङ दिनुभएको थियो, जुन ट्रेनिङले भएको दिनमा अभियसली हामीलाई लिडर बन्न एकदमै हेल्प गर्नेवाला छ। अहिलेको टाइम हामीलाई गाह्रो भए पनि उहाँले सिकेको कुरा हामीलाई सिकाइ गइसक्नु भएको टु हिम। त्यसपछि हाम्रो अफिसमा छोटो प्लान बनेको थियो असार 15 सेलिब्रेट गर्ने। अनि मैले रिसेप्सनको मिसले मिलेर चाहिँ सबै म्यानेजमेन्ट गऱ्यौँ। अनि सबै लिडरहरूलाई पनि असार 15 को धेरै धेरै शुभकामना। प्लस मेरो यहाँ इन्स्टाग्राम, टिकटक, युट्युब फ्यामिली मेम्बर्सलाई पनि धेरै धेरै ह्याप्पी असार 15। अनि तपाईँहरू पनि आफ्नो असार 15 एकदमै राम्रोसँग बनाउनु भएको होला भन्छु। अनि कङ्ग्रेचुलेसन भनिए छ अगाडि, बट ह्याप्पी है त। अनि त्यो सकिने बित्तिकै हामीले डान्सहरू गऱ्यौँ। डान्समा पनि कस्तो रमाइलो भयो। हाम्रो हरेक लिडरहरू कस्तो रमाइलो तरिकाको हुन्छ, फ्रेन्डली तरिकाको। हामी सबैले डान्सहरू गऱ्यौँ। डान्सहरू गरिसकेपछि म डान्स सकिने बित्तिकै त्यहाँबाट निस्किसकेपछि रुममा आउने बेला भाइ आइसकेको थियो। भाइले गर्न चाउचाउ खाउँ न भनेको। अनि वी इट करेन्ट चाउचाउ जो भाइले ल्याएको थियो। अनि त्यो करेन्ट चाउचाउलाई मजाले पकाएर दुइटा त्यसमै राइसलाई मिक्स गरेर, अनि हिजो बनाएको हाम्रो सुदूरपश्चिमबाट त माडा भन्छन् है, तपाईँको चाहिँ के भन्छन्, चामलको त्यो बनाएको थियो। त्यो अनि भात अनि करेन्ट चाउचाउ खायौँ। एन्ड हामी गफ गरिरहेको थिएँ कस्तो मिठो, कस्तो राम्रो भनेर। एन्ड त्यो खाइराख्ने क्रममा यस्तो पिरो पनि भइरहेको थियो। हामीले कागती लेमनहरू पनि हाल्यौँ। अनि भिडियो बनाउने डिस्कस पनि बनाएर खाने क्रममा यो चिज हो कि। अनि टेस्ट चाहिँ एकदमै बल थियो। यो करेन्टले चाहिँ कस्तो कस्तो राम्रो राम्रो कुराहरू निकाल्छ कि, कुरकुरे अनि चाउचाउहरू कस्तो मिठो मिठो हुन्छ। अनि हामीले सक्यौँ। हामीले दिउँसो पनि भाइले चाहिँ करेन्ट कुरकुरे खाएको थियो, मैले करेन्ट चिज बल खाएको थिएँ, जो चाहिँ हामीले हिजो राति नै सेपरेट गरिसकेको पनि, त यो लग्छस् म यो लग्छु भनेर। अनि हामीले मैले भनेको थिएँ नि त माडा भनेर, यति टेस्टी भएको थियो त्यो, जुन चाहिँ हामीले हिजो बनाएको थियौँ। चियासँग खाने भनेर राखेको, बट चिया खाने हेबिट नभएको हुनाले आउँदाखेरि दुध ल्याउन नै बिर्सेछु। त्यही भएर मैले जस्ट आएर करेन्ट चाउचाउ भाइले बनाएको। अनि मैले भाइलाई भात पनि खाऊँ न त, अनि ऊ पनि खाऊँ न भनेर हामी दुइटाले भात पनि मिक्स गरेर त्यो पनि मिक्स गरेर खायौँ। अनि हामीले पनि गरिरहेको थियौँ कस्तो भयो के भयो भन्ने कुरा। अनि आज असार 15 मैले त खाइसकेँ, बट भाइ खाएको छैन। बेलुका चाहिँ प्लानिङ बनाएर हामीले सेट सक्यौँ। अब पसल गएर दही चिउरा खाने सामग्रीहरू, चिउरा, दही, आँप, केराहरू चाहिँ ल्याउनु पर्छ र भाइलाई पनि खुवाउनु पर्छ भनेर सोचेको छु। अब अहिले सकिसकेपछि मेरो थोरै मिटिङ छ, त्यो मिटिङ सकाएर पनि पसलतिर लाग्नेछु र भाइलाई ल्याउनु छु। इफ यु अल्सो वान्ट, भोलि के हुनेवाला छ, जस्ट कनेक्ट विथ मी।